उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 18 वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्छौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा हामीले तपाई समक्ष कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनाइरहेका छौं। गत साता बजेको श्रुति सम्वेकमा आधा बाटोको 9औं अंक थियो। गत अंकमा कृष्ण धरावासीले कृषि विकास बैंकको जागिर शुरू गर्दा इलाममा रहनु भएको र त्यहाँ साहित्यिक माहौल बनाएको प्रसंग आयो। विष्णु निष्ठुरी, भरत भुर्तेल आदि उहाँका तत्कालीन साथीहरूसँगको साहित्यिक सहकार्यको प्रसंग पनि आयो। धरावासीले पहिलोपल्ट काठमाडौँ आउनु भएको र जीवनमै पहिलोपल्ट रक्सी खानु भएको प्रसंग सुन्यौं। आजको कार्यक्रममा आधा बाटोको 10औं श्रृंखला वाचन पृष्ठ 253 देखि अब सुनौ अच्युत घिमिरेको आवाजमा। कहिले नरिसाउने, नझर्किने सहयोगी यी कार्के दाइसँग मैले 1 वर्ष एउटै भाँडाको भात खाएर बिताएको थिएँ। मैले एक प्रकार उनलाई अभिभावक जस्तो ठानेको थिएँ। अविवाहित यी कार्के दाइ साह्रै अन्तर्मुखी थिए। दुवैजना डिलको ढुङ्गोमा बस्यौं। वर्षौंपछि भेट भएको आत्मीयहरूको जस्तो अवस्था भयो दुवैको। मैले बिस्तारै आफ्ना सबै कुरा बताएँ। कार्के दाइले काम छोडेर हिँडिसकेपछिको सिन्फ्रिङको बसाई, बैदा दाइसँगको बसाई अनि मधेस झरेपछिका सबै कुराहरू मेलैसँग बेली विस्तार लगाएर हाल कृषि विकास बैंक इलाममा कार्यरत रहेको सम्म सबै बताएँ। मेरो उन्नतिको खबर सुनेर उनी खुसी भए। आमा भाइ बहिनीहरूका बारेमा सोधे। मेरो विवाह, श्रीमती र बच्चाको बारेमा सोधे। अनि मैले उनका बारेमा सोधेँ। उनले पनि आफ्नो जीवनको यो 10 वर्षको लामो बेली विस्तार लाए। उनले भने, बजै हिँडेपछि मलाई त्यो घरमा बस्नै मन लागेन। थाहै नभई त्यो घरभरि बजै नै बजै झरिए जस्तो भएको थियो मलाई। तपाईले याद गर्नुभयो भएन, तर मलाई बजैको साह्रै माया लाग्न थालेको थियो। उनी रिसाउँदा पनि, खुसी हुँदा पनि मलाई आनन्द लाग्थ्यो। मैले बजैका लागि आफूले कमाएको पैसा पनि निकै खर्च गरेँ। मैले आफ्नो मनको कुरा भन्न त सकेको थिइनँ, तर मलाई लाग्छ बजैले पनि म प्रति राम्रो विचार राखेकी थिइन्। उनी मलाई खुसी राख्न प्रयत्न गर्थिन्। खानेकुरा बनाउन दिँदा पनि मेरा लागि पहिल्यै छुट्याएर अलगै राखेको हुन्थ्यो। उमेरदार थियौं दुवैजना। बाजेसँग फेरि भेट हुने आशा बजैले त्यागिसकेकी थिइन्। यत्रो लामो जीवन अब यसै कसरी काट्ने होला भन्थिन् कहिलेकाहीँ मसँग, तर मनभरि भए पनि मुखले उनलाई आफ्नो इच्छा बताउन सकिन। त्यतिकैमा गाउँमा हल्ला चल्यो। त्यो हल्लाले बजैलाई पनि अप्ठ्यारो परेको थियो। त्यो हल्ला चलाउने सबै काम आताको थियो। सबैले आताको कुरो पत्याए। एक दिन बजैले एकान्तमा रुँदै मसँग गाउँमा चलेको हल्ला सुनाइन्। मैले उनको कुरा सुनि मात्र रहेँ, त्यसको कुनै जवाफ दिइनँ। बजैले रिसाएर त्यो दिन मलाई हातले धकेलिन्। मेरो शरीर सिरिङ्ग भएर आयो, तर त्यसको प्रत्युत्तरमा केही पनि गर्न सकिनँ। बजै एकदमै भुतभुताउँदै रिसाउँदै गइन्। त्यसको केही दिनपछि नै दशैंको छेक मधेस जाने कुरा भयो। हामीसँगै नै मधेस गयौँ। बाटामा तपाईँ र जमुनाबाट अघिपछि परेका बेला बजै र मेरा धेरै कुरा भए। मैले अब हाम्रो फेरि भेट हुँदैन होला भने। बजैले किन हुँदैन, तपाईँ मधेस आउनु हाम्रो भेट हुन्छ, सल्लाह गर्नुपर्छ भनेकी थिइन्। कस्तो सल्लाह भनेकी थिइन् बजैले थाहा भएन मलाई। आसाम तेजपुरका कुराहरू पनि गरेकी थिइन्। एकपल्ट त्यता जान मन लागेको पनि सुनाएकी थिइन्। मधेसबाट छुट्टिएर हिँड्नु पर्दा मलाई साह्रै गाह्रो परेको थियो। मुखले केही भन्न नसके पनि मलाई विश्वास थियो बजैलाई पनि मसँग छुट्टिन मन थिएन। तर मलाई लाग्छ त्यसबेला मैले बजैलाई दरो आँट गरेर आफ्नो मनको कुरा भनेको भए धेरै सजिलो हुने थिएन। जीवनमा त्यस्तो नराम्रो गरी मन रोएको त मलाई थाहै थिएन। किन हो किन पहिला कहिले नदेखेकी मान्छेसँग 1 वर्ष एउटै घरमा परिवार जस्तो भएर आफ्नै सीमाभित्र बस्दा मात्र पनि त्यस्तो माया किन लागेको थियो होला। मलाई आफ्नो शरीरको एउटा अङ्कै छुट्टिएर खसे जस्तो लागेको थियो। फर्केर यहाँ आएपछि पनि बजै नभएको त्यस घरमा मलाई एकछिन पनि बस्न मन लागेन। घरै अँध्यारो, आँगनै अँध्यारो, ती ढेकी, जाँतो, गाग्रो, रछ्यान सबमा म बजैलाई देख्थेँ। बजै बिनाको त्यो घर मलाई मसान जस्तो लाग्थ्यो। त्यही भएर मैले काम छोडेँ।
काम छोडेपछि भएको जे जति पैसा थियो गोजीमा बोकेर मधेस चरे। तुतबारीमा बजै थिएनन्, विचार्नीमा गएँ, त्यहाँ पनि बजै थिएनन्। थाहा पाएँ बजै त दशैँपछि नै छोरीहरू लिएर आसाम पसिछन्। त्यो खबर सुन्नासाथ मन खङ्ग्रङ्ग भयो, शरीर त्यसै अप्ठ्यारो जस्तो भयो, विरक्त लागेर आयो। जतासुकैसम्म फैलिएको मधेस पनि चढ्नै नसकिने ठाडो उकालो भिर जस्तो लाग्यो। मधेस आउनु भेट हुन्छ, सल्लाह गरौँला भन्थिन्, तर मलाई नफर्की उनी हिँडिसकिछन्। के मन लाग्यो, म आसाम जाने भएँ। धेरै मानिसहरू आसाम गएका र उतै घरबार गरेर बसेका कुरा मलाई थाहा थियो। एक मनले सोचेँ अब उतै जीवन बिताइदिने। यसपालि जसरी पनि बजेलाई भेटेर मनका कुरा भन्छु, विवाह गरौँ भन्छु, फकाउँछु, रिसाउँछु, घुर्क्याउँछु, रुन्छु, तर बजेलाई जसरी पनि बिहा गर्ने पार्छु भन्ने मनमा आयो। नभन्दै एक दिन न्यू जलपाइगुडीबाट म आसाम जाने रेलमा चढेँ। जीवनमा कहिले रेल नचढेको, तर मनले आँटेपछि सबै थोक सजिलो र सहज हुँदो रहेछ। तेजपुर भन्ने सुनेको थिएँ, सिधै तेजपुर पुगेँ, तर तेजपुर भनेको त एउटा जिल्लै पो रहेछ। अब कहाँ खोज्नु बच्चैलाई? त्यहाँ पुगेपछि मात्र म हराएँ। ब्रह्मपुत्र नदी आँखाले भ्याएसम्म फैलिरहेको देखिन्थ्यो। ढुङ्गा र पानी जहाजमा पारी गर्थे मानिसहरू। नेपाली मान्छे पनि धेरै भेटिए। नेपाली जस्तो पनि लाग्यो, मनले हरेस खाएको थिएन। गोजीको पैसा सकिने लागेपछि एउटा गोठमा काम पाएँ। यता पनि वस्तुभावकै काम गरेको मान्छे, सजिलै काम थियो। खाना लगाउन र महिनामारी तलब थियो। 2 वर्ष जति त्यो गोठमा काम गरेँ। हरेक हप्ता छेउछाउका बजारहरूमा जान्थेँ, तर कहिल्यै बजैसँग भेट भएन। निराश भएर कमाएको अलिअलि पैसा बोकेर 2 वर्षपछि फर्केँ, तर फर्केर आउँदा साथमा औलो पनि सँगै लिएर आएछु। त्यसैले 2 महिना जति थले आयो। यता पनि आफ्नो भन्ने कोही र केही नभएको, मलाई समात्ने व्यवहार केही थिएन। जाँदा जाँदा पनि हुने, जे गर्दा पनि हुने, तर घुमिफेरी फेरि यहीँ आएँ। दैनिक रोजगारीमा काम गर्छु। बाजेले फेरि पनि तल घरमा बस्नु भनेको थियो, तर त्यहाँ जानै मन लागेन। कृष्ण भाइ, जीवनमा आफ्नो र परको भन्नु केही होइन रहेछ। मनले चाहेर जितेपछि जो पनि आफ्नो हुँदो रहेछ। गाउँमा कति केटीहरू थिए, कतिले बिहे गरौँ भनेर भनेका पनि थिए, तर ती कसैको कुरा नसुनी अविवाहित बसेको मलाई खै के भयो। बजेसँग भेट भएपछि संसार प्राप्त भए जस्तो, आफैलाई भेटे जस्तो, जीवनमा उभिन पाए जस्तो लागेको थियो। अब त बुढो भइयो, शरीरमा पहिला जस्तो ताकत पनि छैन। अलिकति उकालो चढ्दा सास बढ्छ, तर मन भने झन्झन कलिलो, झन्झन भावुक र झन्झन एक्लो अनुभव गर्न थालेको छ। जीवनमा कोही न कोही त साथी चाहिने रहेछ भन्ने लागेको छ, तर अब त त्यस्तो कुनै सम्भावना छैन। कार्की दाइका कुरा कुनै उपन्यासको पात्रले बोले जस्ता थिए। उनका कुरा सुनेर म पो भावुक भएछु। मलाई त्यस बेला कि बजै, जमुना, आता सबैको सम्झना आयो। आताले बेला बेला छड्के पाराले भन्थे, मिश्र बाजेले पनि भन्थे, तर मैले त्यति मतलब राखेको थिएन। बजैको मनको कुरा प्रष्ट थाहा नपाए पनि एउटा अविवाहित प्रौढ कार्की दाइको मनको कुरा सुन्दा मलाई आज साह्रै माया लागेर आएको थियो। समय निकै बितिसकेछ। मलाई बैंकमा भेट्न आउनु है भन्दै म बाटो लागेँ। उनी पनि ओह्रालै झरे। चुरे घाटीतिर जान मन लागेन। सरासर बाटो इलामतिर फर्केँ। जा रे अपनी मंदिरवा जा रे अपनी मंदिरवा जा रे अपनी मंदिरवा। हरेक 2-3 महिनामा म घर आइरहन्थेँ। बैंकमा पसिसकेपछि एकाएक घरको आर्थिक अवस्थामा ठूलो परिवर्तन आएको थियो। महिनाको 435 को जागिर खाइरहेको मेरो तलब 715 र भत्ता 100 गरी जम्मा 815 रुपैयाँ सञ्चयकोष काटेर बाँकी प्राप्त हुन्थ्यो। त्यसका अतिरिक्त औषधोपचार सापटी, सामाजिक सापटी भनेर 6 महिनाको अग्रिम तलब सापटी पाइन्थ्यो। सवारी सापटी भने रु 1000 रुपैयाँ साइकल किन्न पाइन्थ्यो। यस्ता सापटीका सुविधाहरूलाई पनि उपयोग गर्दा एकैचोटि थुप्रै नगद हात पर्ने हुँदा घरका धेरै अप्ठ्यारा व्यवहारहरू मिलाएको थिएँ। महिनामा पैसा पठाउँथे, त्यसले घरको खर्च चल्थ्यो। 1 वर्षलाई पुग्ने धान एकैचोटि किनेर राखिदिन थालेको थिएँ। भरे के खाने भन्ने समस्याबाट घर मुक्त भएको थियो। मैले जब वर्ष दिन पुग्ने अन्न सुरक्षित गर्न सकेँ, त्यो दिन मलाई आफ्नो जीवनको सम्पूर्ण उद्देश्य पूरा भए जस्तो लागेको थियो। एक दिन मैले आमालाई भने, अब यो चुर दोकान छोडे पनि हुने आमाले। बजारमा चुर दोकानहरू पनि धेरै भए, खासै बिक्री पनि हुँदैन। बरु घरमै बसेर आराम गर्नु, कोठीबारीमा सागसब्जी लगाउनु।
उहाँले भन्नुभयो, तेरो कुरा त ठिकै हो, तर यो 15-20 वर्षदेखि लागेको बजार बस्ने बानी कसरी एकैचोटि छुट्छ? फेरि तेरो तलबले मात्र मेरो घरको सम्पूर्ण खर्च कसरी टर्छ? कमाएको थोर बहुत जम्मा गर्दै गइएन भने कसरी कमाइन्छ? सबैजना घरमा चुप लागेर बसेर त एउटाको कमाई कसरी खानु? मानिसले काम गर्न सकुन्जेलसम्म आफूले गरिरहेको पेसा छाड्नु हुँदैन। यही चुर दोकानले आजसम्म बचाएर ल्याएको छ, अलिअलि कमाई हुन थाल्यो भन्दैमा त्यसलाई चटक्कै किन छोड्नु? मलाई केही अप्ठ्यारो भएको छैन। जुन दिन अप्ठ्यारो पर्छ त्यसै दिन छोडौँला। आमाका अघि मैले बोल्न सक्ने कुरै थिएन। मेरो बैंकको जागिरले सबै आफन्तहरू प्रसन्न थिए, ससुरालीहरू पनि प्रसन्न थिए। श्रीमती पनि पहिलाभन्दा धेरै खुसी देखिन्थिन्। भाइ बहिनीहरू पनि राम्रैसँग पढिरहेका थिए। उनीहरूले पनि घरलाई गुल्जार बनाउँदै थिए। कहिलेकाहीँ केटाकेटीका कारणले आमा र सीताजीको ठाकठुक परेको म थाहा पाउँथेँ, तर कहिले पनि त्यसलाई मैले थाहा पाए चाहिँ गरिनँ। उनीहरू आफै रिसाइरहेका हुन्थे, आफै मिलिरहेका हुन्थे। घरभित्रका विवादहरूमा मैले कहिल्यै आफूलाई प्रवेश हुन दिइनँ। आमाले चुर दोकानबाट कमाइने पैसा बिस्तारै थोरै थोरै गरी सञ्चित गर्न थाल्नुभएको थियो। पहाडदेखि कस्तै दुःखका बेला पनि बचाएर ल्याएका सुनका गहनाहरू मामाहरूको जग्गा सम्बन्धी षड्यन्त्रमा परेर 150 रुपियाँ तोलाका दरले मुरली गट्टानीलाई बेचेपछि आमाका नाककानमा गहना फेरि चढ्न पाएका थिएनन्। जीवनको खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा आमालाई परिवार बचाउने सङ्कट नै सबैभन्दा ठूलो बनेको थियो। मिठो खाने र राम्रो लगाउने सपना त आमाले देख्नु पनि बेकार थियो। त्यसबेला बुच्चे बनेका नाकखानमा अब गहना लगाउने रहर आमामा बिस्तारै पलाउँदै आएको थियो। त्यसका लागि मैले आमालाई अलग्गै पैसा त दिन सकिनँ, तर उहाँले दोकानबाट कमाएको पैसाको पनि कुनै हिसाब खोजिएन। उहाँले सबैभन्दा पहिला कानमा लगाउने माडवारी बनाउनु भयो। बिस्तारै बुलाकी, फुली, औँठी आदि बनाउँदै जानुभयो। आमालाई पहेँलो गहनामा देख्दा मन प्रसन्न भएर आउँथ्यो। कहिलेकाहीँ सीताजी पनि आफूलाई गहना लगाउन मन लागेको कुरा गर्थिन्। म उनलाई सम्झाउँदै भन्थेँ, आमाले सारा गहना बेचेर हामीलाई हुर्काउनु भयो। उहाँले गहना लगाउन रहर गर्नुभएको छ। तिमीलाई म पछि गहना किनिदिउँला। मनमा जे सोचे पनि उनले मेरो अनुरोधलाई मानेको अभिनय गर्थिन्। मनमा खुसी लाग्थ्यो। मलाई सीताजीले साह्रै सहयोग गरिरहेकी थिइन्। « 2044 सालको वैशाखतिर एउटा राम्रो अक्षरमा मेरो नाम लेखेको खाम पाएँ। त्यस्ता राम्रा अक्षरले लेख्ने मेरा आफन्त कोही थिएनन्। कौतूहलतापूर्वक खाम खोलेँ। भित्र एउटा कार्ड थियो। त्यसमा लेखिएको थियो, मेरो माटोको माया भन्ने निबन्ध गरिमाको आषाढ महिनाको अङ्कमा प्रकाशित हुनेबारे पूर्व जानकारी गराइएको थियो। गरिमाका कार्यकारी सम्पादक विष्णु विभु घिमिरेका रहेछन् ती अक्षरहरू। गरिमाले मेरो निबन्ध छाप्न लागेको समाचार सुनेर म यति प्रसन्न भएँ कि त्यसलाई व्यक्त गर्ने कुनै शब्द थिएनन्। 2039 सालदेखि प्रकाशन हुन थालेको गरिमा पत्रिका नेपाली साहित्यिक पत्रिका मध्ये सबैभन्दा उत्कृष्ट मानिन्थ्यो। गरिमामा रचना छापिनु भनेको एउटा स्थापित लेखक बन्नु भन्ने सबैले बुझ्थे। पछि 2039 सालदेखि साझा प्रकाशनबाट गरिमा मासिकको प्रकाशन प्रारम्भ भयो। कृष्णचन्द्र सिंह प्रधान सम्पादक रहेको त्यस पत्रिकाको कार्यकारी सम्पादकमा विष्णुदाई हुनुहुन्थ्यो। गरिमाको पहिलो अङ्क बाहेक मसँग प्राय सबै अङ्कहरू हालसम्म सुरक्षित छन्। विष्णुदाई कार्यकारी सम्पादक रहेको गरिमा पत्रिकामा मैले सुरुदेखि नै रचनाहरू पठाउन थालेँ। कहिले कविता, कहिले कथा, कहिले निबन्ध पठाइरहेँ, तर ती कुनै पनि छापिँदै थिए। गरिमामा रचनाहरू छापिए पनि नछापिए पनि पठाउन भने कहिले छोडिनँ मैले। त्यो दिन विष्णुदाईका हस्ताक्षरमा लेखेको कार्ड पाएपछि मलाई ठूलो परीक्षा उत्तीर्ण भए जस्तो लाग्यो। गत दशैंमा दुबसु घर आएका बेला उनले मेरो निबन्ध संग्रहको एउटा पाण्डुलिपि नै लिएर गएका थिए र काठमाडौँका विभिन्न पत्रपत्रिकाहरूमा छाप्न भने उनले लिएर गएको त्यो सिङ्गै खाता विष्णुदाईलाई दिएको छु भनी चिठीमा लेखेका थिए। त्यसै खाताभित्रबाट माटोको माया निबन्ध छाप्ने निर्णय भएको रहेछ। असारको गरिमामा माटोको माया भन्ने निबन्ध छापियो। नयाँ लेखकका रूपमा पढ्ने जति सबैले प्रशंसा गरे, बधाई दिए, हौसला बढाए। त्यस अङ्कलाई मैले अनमोल खजाना जस्तो चेपेर राखेँ। त्यसको 1 वर्षपछि 2045 असारमा बालक हराएको सूचना र 2045 फागुनमा चङ्गा शीर्षकका निबन्धहरू छापिए। लगातार गरिमाले निबन्धहरू छाप्न थालेपछि म पनि निबन्धकारमा दरिन थालेँ। रंगी सारे गुलाबी चुनरिया रे।
2044 सालको वैशाख 30 र 31 गते महानन्द पुरस्कार भव्यताका साथ पहिलोपल्ट वितरण गर्ने कार्यक्रम नेपाल साहित्य विकास समितिले तय गरिसकेको थियो। त्यसको जानकारी सहित भवानी दाइले इलाममा मलाई चिठी लेख्नुभयो। चिठीमा भनिएको थियो यसपालिको पहिलो कार्यक्रम शनिश्चरीबाट सुरुवात गर्नुपर्ने र त्यसको लागि विशेष रूपमा मैले पनि पहल गर्नुपर्ने। त्यो पत्र पाउनासाथ म झापा झरेँ। शनिश्चरीमा त्यो कार्यक्रम आयोजना गर्ने आँट सरोज ओली र मलाई देखेरै गर्नुभएको थियो भवानी दाइले। दुर्गाप्रसाद खरेलको अध्यक्षतामा एक महानन्द पुरस्कार वितरण समारोह समितिको स्थापना गरियो। कार्यक्रम सम्पन्न गर्न विभिन्न प्रकारका आर्थिक सहयोगको अभियान चालियो। कार्यक्रममा नेपाल र भारतका प्रतिष्ठित साहित्यकारहरूलाई निमन्त्रणा पठाइयो। भवानी घिमिरे नेपाल भारत दुवैतिर उत्तिकै परिचित र लोकप्रिय रहेकाले उहाँकै निर्देशनमा निमन्त्रणाहरू गए। 3 दिनसम्म भव्यताका साथ सम्पन्न हुने भनिएको त्यस कार्यक्रमका लागि प्रमुख अतिथि हुनुहुन्थ्यो कविवर केदारमान व्यथित। देश-विदेशका नेपाली साहित्यकारहरूको भव्य उपस्थितिका बीच 2044 वैशाख 30 गते बिहान एक विशाल जुलुसले बाजागाजा, नाचगान, कविता वाचन, प्ले कार्ड आदिका साथ बजार परिक्रमा गरी महाकवि देवकोटाको शालिगमा माल्यार्पण गरी शनिश्चरी माविको प्राङ्गणमा भेला भयो। त्यो वर्षको पहिलो महानन्द पुरस्कारका लागि पूर्व घोषित गरिएका थिए 2 जना प्रतिभा। महानन्द पुरस्कारलाई 2 भागमा बाँडिएको थियो। प्रत्येक वर्ष 1 जना नवोदित र 1 जना स्थापित साहित्यकारले प्रोत्साहन तथा सम्मान स्वरूप सो पुरस्कार ग्रहण गर्नेछन्। यसै विधान अनुसार पहिलो वर्षको प्रोत्साहन पुरस्कार कवि दुर्गा दाहाललाई र सम्मान पुरस्कार स्वर्गीय विष्णु नवीनलाई दिने निर्णय भएको थियो। दुवै निर्णयहरू लोकप्रिय थिए। बाजागाजा बजाउँदै बिहेको लगन गरे झैं भव्यताका साथ पुरस्कृत प्रतिभाहरूलाई स्टेजमा लगेर फूलमाला अबिर आदिले पुरेर प्रदान गरिने पुरस्कारले जस कसैलाई पनि त्यो प्राप्त गर्न लालायित तुल्याउँथ्यो। महानन्द पुरस्कार समारोह सकिँदा मेरो पनि 15 दिनको बिदा सकिएको थियो। अफिस गएँ, मनमा डर लागिरहेको थियो। बैंकको कर्मचारी भएर यति लामो बिदामा बसेकोमा प्रबन्धकले के भन्नु होला भन्ने लागेको थियो। तर शनिश्चरीको भव्य समारोहको समाचार रेडियो र पत्रपत्रिकाबाट सुनेर उहाँ त खुसी हुनुभएको रहेछ। कार्यक्रम सफल गरेर फर्किएकोमा बधाई दिनुभयो। मन साह्रै प्रसन्न भयो। बैंकमा प्रवेश गरेको पहिलो कार्यालयका प्रबन्धक नै मेरा लागि शुभचिन्तक भेटे। त्यसबाट मलाई अझ ऊर्जा नै थपियो। उहाँले वास्तवमा मलाई एउटा खरदार स्तरको कर्मचारीका रूपमा होइन, राम्रो प्रतिभाका रूपमा हेर्नुहुन्थ्यो र उहाँको म प्रतिको दृष्टिकोणको दुरुपयोग पनि मबाट कहिल्यै भएन। कार्यालयको टेबल काम त मबाट सजिलो जति पनि हुन्थ्यो, तर फिल्ड भ्रमणको काम भने मेरा लागि साह्रै कठिन हुन्थ्यो। सानैदेखि मधेस झरियो, पहाडको उकालो ओह्रालो हिँड्ने बानी भएन। अलिकति उकालो हिँडे स्यास्या हुने, ओह्रालो हिँडे घोडा काम्ने। तर आफ्नो असक्षमतालाई कहिल्यै व्यक्त गरिन। शरीरले नसके पनि मनले त्यससँग हार्न मन कहिल्यै भएन। भ्रमणको अनिवार्य व्यवस्था भएकाले सबलाई एक एकपल्ट कम्तीमा भ्रमणको पालो पुगोस्। गाउँ पनि घुम्छन्, अनुभव पनि हुन्छ, अलिअलि पैसा पनि पाउँछन् भन्ने साझा भावनाको विकास भयो बैंकभित्र। एक प्रकारको अघोषित अनिवार्यताभित्र परेर एकपल्ट मैले पनि 7 दिनको फिल्ड जानुपर्ने भयो। साङरुम्बा, सिद्धेथुम्का, सोयाक र चिसापानी 4वटा गाउँ पञ्चायतका ऋणीहरूसँग भेट गरी रकम असुल गर्नमा एक्लैलाई भ्रमण आदेश दिइयो। एक त पहाड कहिल्यै नहिँडेको, त्यसमाथि ती कुनै ठाउँ देखेका थिएनन्। ऋणीहरूका नाम, ठेगाना र ऋण रकम तथा किस्ता र म्यादको विवरण टिपेर झोलामा 3-4वटा चाउचाउका प्याकेट, केही दबाईहरू बोकेर साङरुम्बातिर लागे। – 2024 सालमा पहाडबाट बसाइ हिँडेर आएर पहिला डोको बिसाइएको ठाउँ नै त्यही साङरुम्बा थियो। किनकिन त्यो नाम सुन्दा मलाई एक किसिमको आनन्द आउँथ्यो। हुन त त्यसबेला हामी आएर बसेको ठाउँ साङरुम्बाको कुन भागमा कतापट्टि पर्थ्यो थाहा थिएन, र पनि त्यो नाम नै प्यारो थियो। तर फिल्ड हिँड्न थालेपछि भएको मेरो बिजोग देख्ने भने कोही भएन। उकालो 10 पाइला हिँडिसक्दा छाती फुट्ला जस्तो हुन्छ। उभिएर माथि हेऱ्यो, कहाँ हो कहाँ, 7 दिनको टियो लिएर हिँडिएको छ। लगातार 7 मिनेट पनि हिँड्न सकिँदैन। किसान भेट्ने ओर्ने केही कुरा आएन। दिनभरि हिँडेर साङरुम्बा तरेँ। बेलुका जितपुरको एउटा घरमा बास बसियो। भोलिपल्ट बिहान उठेर हिँडेँ। दिनभरिमा सिद्धिथुम्का तरेँ। बेलुका सोयाकको एउटा घरमा बास बसेँ। बाटाका छेउछाउमा पर्ने किसानहरूसँग भेटघाट गर्दै दिनभरि हिँडेँ। बेलुका चिसापानीको एउटा गौतमका घरमा बास बसेँ। चिनाजानी परिचय हुँदा ससुराली घरमा पुगेछु। राम्रो मेजमानमा परेँ। भोलिपल्ट बिहान त्यही खाना खाएर त्यसै गरी बाटोको छेउछाउमा पर्ने किसानसँग कुरा गर्दै दिनभरि हिँडेँ। बेलुका चिलिमकोट चिया बगानमा बास बस्न पुगेँ। त्यति बेला म जस्तै धेरै वर्ष शनिश्चरी माविमा अस्थायी जागिर खाई स्कुल छोडेर नेपाल चिया विकास निगममा काम गर्न थाल्नुभएको थियो मोहन ओली। त्यो रात उहाँसँगै बिताएँ। खुट्टा सुन्निएर टेक्नै नहुने भएका थिए। लगातार 5 दिनदेखि हिँडै थिएँ। सिधा हिँडेको भए ताप्लेजुङ पुगिन्थ्यो होला। भोलिपल्ट उठेर सरासर घर गएँ। बेलुका घरमा बास बसी भोलिपल्टको बसमा चढेर इलाम गएँ। भ्रमण प्रतिवेदनमा यही कुरा लेखेँ। स्टाफहरू, प्रबन्धक सबैजना हाँसे। मैले ढाँटिनँ, 1 रुपैयाँ पनि असुली गरिनँ।
जोगी सारे गुलाम। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश लिएर आउने नै छौं। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार उज्यालो 90 नेटवर्क। कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेचुट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो त्रिवेणीमा पनि सुनिरहनु भएको छ। यसैगरी तनहुको माधिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि कार्यक्रम श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। यस्तै चितवनको रेडियो चितवन, रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ कार्यक्रम श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुन्दैछौं। उपन्यासको बाँकी अंश अबको क्रममा। गत वर्षको पौषको खाताबन्दीको बोझदेखि म नियमित रूपमा अस्वस्थ थिएँ। त्यस बोझमा पियाइएको रक्सीले मलाई दीर्घकालीन असर गरेको थियो। त्यही हिउँदमा मुखमा दुवैपट्टि बङ्गारा पलाउने क्रममा गिजो सुन्निएको 10-15 दिनसम्म राम्ररी खानेकुरा खान नसक्दा शरीर एकदम कमजोर बनेको थियो। मलाई पहिलेदेखि प्रेसर लोको समस्या रहेछ, तर त्यसको ज्ञान थिएन। चिसोले मलाई प्रत्यक्ष असर गर्न थाल्यो। एकैछिनमा शरीर लल्याक-लुलुक हुने, चिसो पसिना आउने, डर लाग्ने, रिङ्गटा लाग्ने हुन थाल्यो। मेरो अवस्था खराब देखेपछि योगराज सरले मेरो सरुवाको निम्ति अञ्चल कार्यालयमा बारम्बार सिफारिस गर्न थाल्नुभयो। एकै वर्ष नपुगी सरुवाको सिफारिस हुन थालेकाले अञ्चल कार्यालयले त्यसलाई त्यति महत्त्वका साथ हेरेन। हाम्रै समूहका केही साथीहरू केटी काण्डमा परेर भागाभाग भइरहेका थिए। अञ्चल कार्यालयले तिनीहरूलाई अनकन्टारतिर सरुवा गरिदिँदै थियो, तर मलाई त पहाडबाट मधेसमा झर्नु थियो। मधेसको सबैको नयाँ पोस्टिङ भएको हुँदा तुरुन्त सरुवा गर्ने अवस्था थिएन रहेछ। 2044 सालको तिहारपछि मङ्सिरमा फेरि एकपल्ट अश्वेज कार्यक्रम बन्यो। त्यसैको सिलसिलामा मेरो फिल्ड काज पर्यो, जमुना गाउँ पञ्चायत। यसपालि मलाई एक हप्ताको लागि एउटै पञ्चायत दिइएको थियो। दार्जिलिङको सीमा क्षेत्रमा रहेको यो पञ्चायतमा ऋणी संख्या पनि धेरै थियो। खास गरी आलु खेतीमा ज्यादा ऋण लगानी भएको थियो। नदेखेकै थियो यो पञ्चायत पनि। यसपालि योगराज सरले टिओमा सही गर्दै हाँसेर भन्नुभयो, धरावासीजी, यसपालि त जति हिँडे पनि त्यही पञ्चायतभित्र मात्रै हिँड्नुपर्छ, धक फुकाएर घुम्नुहोला। पहाडमा जति दिनको लागि भ्रमणमा गए पनि एक्लै जानु पर्दो रहेछ। साथी बेगर पुरानै तरिकाले 2-4 पोका चाउचाउ दबाई आदि बोकेर लागे उभै उभो। सुलुबुङसम्म त विद्यार्थी कालमै म पुगेको थिएँ। पार्वती काकीको माइती सुलुबुङ नै भएकाले 2036 सालमा वैशाखमा म उहाँसँग त्यहीँ गएर 4-5 दिनसम्म बसेको थिएँ। त्यसै बेला माई पोखरी, होतलुङ, देउराली आदि ठाउँहरू घुमिसकेको थिएँ। त्यसपछि पनि माई पोखरी त धेरैपल्ट गइसकेको थिएँ। त्यहाँसम्म त सजिलै गइयो, तर अब सुलुबुङबाट ओह्रालो झर्दै माई खोलो तरेर पारिपट्टिको उकालो चढी यतैबाट छर्लङ्ग देखिने जमुनामा पुग्नुपर्ने थियो। घाम अस्ताउन लाग्दा म जमुना बजार पुगेँ। जमुना बजार माई खोलो तरेर अलिकति चढेपछि पुगिहालिँदो रहेछ। माई खोलालाई देखेर म छक्क परेको थिएँ। तल राजदुवालीमा आइपुग्दा संसारै थर्काएर तर्साउने, सुरुङ्गामा पुग्दा त सारा मधेस मेरै बगर मात्र हुनुपर्छ भनेर फुर्ती लगाउने, तर त्यही जमुनाको फेदमा त केही न केहीको मरण च्यासे सानो खोल्सो मात्र थियो। जमुनामा माई खोलो देख्नेहरूले राजदुवालीको माई खोलोलाई पत्याउँदैनन्। जमुना बजार निस्केर केही मानिसहरूसँग भेटघाट गर्दै म असुलीमा आएको छु, पैसा तयार गर्नु भन्दै पत्र दिँदै म उकालो चढिरहेँ। प्रधानपञ्च ओमकार भट्टराईका घरमा पुग्ने कार्यक्रम थियो। इलामका साहित्यकार स्वर्गीय माधव प्रसाद भट्टराईको घर पनि थियो त्यो। मैले माधव भट्टराईलाई नदेखेको भए पनि उहाँको बारेमा क्याम्पस पढ्दा साथीहरू कुरा गरिरहन्थे। इलाम क्याम्पसका प्राध्यापक माधव सर 2032 सालतिर झापा इलामको यात्रामा जीव दुर्घटनामा परि निधन हुनुभएको थियो। देख्दै चिन्दै नचिने पनि साहित्यकारको घरैमा आइपुग्न पाएकाले एक किसिमको खुसी थियो। भट्टराईहरूको
ठूलो समाज छ त्यहाँ। चिसुङ्खे भट्टराईहरू हुन्, जमुनाका सबै। वशिष्ठ गोत्रीय सबै भट्टराईहरू एउटै बाबुका सन्तान भए तापनि झाँगिँदै गएको परिवारबाट छुटिएर अलग अलग बस्दै गएपछि ठाउँ अनुसार भट्टराईहरूको शाखा विभिन्न नामले सम्बोधन हुँदै गयो। सिन्धुले, गामनाङ्गे, चिसुङ्खे र सालुके 4 शाखामा विभाजित छन् भट्टराईहरू। जेठो आगो सिन्धुलेपट्टिको म पर्थेँ, अर्थात् म साइला भाइहरूको गाउँमा पाहुना लाग्न पुगेको थिएँ। सारा भट्टराई गाउँ देख्दा त्यसै मनमा सादर लागेको थियो। प्रधानपञ्च ओमकार भट्टराईका घरमा साँझमा पुगेँ। उहाँले जमुना आउनु मेरैमा बस्नुपर्छ, म सारा गाउँ घुम्ने प्रबन्ध मिलाइदिन्छु भन्नुभएको थियो। बेलुका धेरै बेरसम्म बसेर सामाजिक, राजनैतिक, साहित्यिक गफहरू भए। भोलिपल्ट बिहान उहाँले 2 जना मानिसलाई गाउँ घुम्न पठाउनु भएको थियो। 10 बजेदेखि त मानिसहरू प्रधानपञ्चका घरमा ओइरो लागे। त्यो दिनभरि आँगनमा बसेर रकम असुली गरेँ। मैले बोकेको सूची अनुसार त्यस भेगमा प्राय गाउँमा भएका सबै मानिसहरू आइसकेका थिए। अर्को दिन उहाँले 1 जना मान्छे साथी लगाएर पारी इङ्ग्लातिर पठाइदिनु भयो। निकै माथि लेकमा एउटा शेर्पाका घरमा पुगियो। जाडो धुमधाम थियो। म जाँड रक्सी पनि नखाने, चिसो पनि खप्न नसक्ने, फेरि प्रेसर घट्ला जस्तो भयो। उनीहरूले मलाई स्वागत गर्दै भित्र हुले। चुलाकै छेउमा सिधा माथि गोरुको मासु सुकुटी पार्न झुल्याइएको देखेँ। दिगमिग लागेर आयो। उनीहरूले त्यही तलको चुलोमा सकथोक पकाउँथे। तातो चिया, घिउ र नुन हालेर दिए, खाएँ। त्यसले त शरीरको चिसो सबै काट्दो रहेछ। कुरा भयो, ती शेर्पाले मकै खेतीमा 5000 ऋण लिएका थिए। भाका नागिसकेको थियो। तिर्ने बारेमा उनले कुरा गरे। छोरो पारी गोर्खाल्यान्डमा लडाईँमा जागिर खान गएको छ। ऊ फर्केर आएपछि म पैसा लिएर आइहाल्छु। कति सजिलै हुने भनेका थिए, तर मलाई भने उनको कुरा सुनेर अचम्म र दुःख दुवै लाग्यो। स्वतन्त्र गोर्खाल्यान्डको आन्दोलन लडिरहेका थिए पारी दार्जिलिङमा नेपाली मूलका मानिसहरू। सुभाष घिसिङको नेतृत्वमा चलेको त्यस आन्दोलनले थुप्रै नेपाली जातिकै मानिसहरू मरिरहेका थिए। गोर्खाल्यान्डकै लडाईँ उनीहरूको आफ्नो लडाईँ थियो, तर हाम्रोतिरको बोर्डरका अधिकांश युवकहरू घिसिङको पक्षबाट लडाईँमा भागिन त्यता पसेका रहेछन्। धेरै मर्नेहरू त यतैका केटाहरू मरेछन्। मर्ने मरि गए, बाँच्नेहरूले लुटपाट गरेर फेला पारेको थोर बहुत जेथो लिएर आउँदा रहेछन्। नपढेका गाउँका बेरोजगार केटाहरूलाई बाबुआमाले नै राजी खुसीसँगै पठाउँदा पनि रहेछन्। शेर्पा बुढाले भने, सरनानी, तिमी मेरो छोरासँग मित लगा, तिमी मेरो मित छोरा भइस्। छोरा आएपछि म उसलाई लिई इलामा आउँछु। मैले त्यतिकै हुन्छ भनेर टाउको हल्लाइदिएँ, तर मेरो मन ज्यादै दुखिरहेको थियो। अर्काको स्वार्थका लागि, अर्काको आन्तरिक कलहका बीचमा हाम्रा मान्छेहरू अज्ञानतापूर्वक नै छिरेर मरिरहेका थिए। भारतले दार्जिलिङलाई गोर्खाल्यान्ड बनाए पनि नबनाए पनि हामीलाई के र, तर मरिरहेका रहेछन् हाम्रा मानिसहरू। त्यसैका निम्ति पारी इङ्ग्ला तरियो। प्रत्येक ऋणीले थोर बहुत पैसा बुझाउँथे, प्राय सबैले भारू बुझाउँथे। त्यो देख्दा मलाई लाग्यो त्यहाँका अधिकांश मान्छे निर्भर रहेछन् पारी भारतीय भूमिबाट। उनीहरूको किन्ने बजार र बेच्ने बजार दुवै उता, रोजगारीमा जाने पनि उतै। उता नेपालपट्टि त खाली भोट हाल्ने, नागरिकता बनाउने आदि मात्र। आधा मानसिकता उनीहरूको भारतीय नै थियो। सानोतिनो कुरा गर्दा पनि उतैपट्टिको गर्थे। पारीकै नेताहरू उनीहरू धेरै चिन्थे। गोर्खाल्यान्डमा मरेका यतापट्टिका केटाहरूको कुरा गर्दै बहादुर रहेछ, शहीद भयो भन्थे। उनीहरूको कुरा साह्रै दुःख लाग्दा थिए, तर म उनीहरूलाई बुझाउन सक्दिनथेँ। सयौं वर्षदेखि त्यसरी नै चलेर आएका उनीहरूलाई आज मैले राष्ट्रियताका, स्वाभिमानका कुरा कसरी बुझाउन सक्छु? यता सरकार उनीहरू भएका ठाउँमा कहिले के लिएर पुग्थ्यो? न बाटोघाटो, न राम्रो बजार व्यवस्था, न बत्ती बिजुली, न सञ्चारको सुविधा, न राम्रो स्कुल, न यातायात। यताले तान्ने उनीहरूलाई त्यस्तो के थियो र? उता त सिमानासम्म नै पिच बाटो आएको थियो। सिमाना टेक्ना साथ झलमल बिजुली बल्थ्यो, गाडी चढ्न पाइन्थ्यो। यताको माल उता लगेर बेच्दा डेढा भाउ पाइन्थ्यो। मलाई लाग्यो प्रत्येक सिमानाको मानसिकता यस्तै त होला नि देशैभरि। उत्ताकाहरू चीनतिरको भरमा, दक्षिणकाहरू भारतको भरमा, बीचका अलिकति मान्छेहरू नेपाली हुन खोज्दा रहेछन्। टेक्नै कठिन। 5 दिनको जमुना भ्रमणमा मैले भारू 20,000 रकम असुली गरेको थिएँ। सबै रकम झोलामा बोकेर डाँडा खोल्सा पाखा घरै घर घुमेँ। गाउँभरि हल्ला थियो, कृषि बैङ्कको कर्मचारी पैसा उठाउन गाउँ पसेको छ भन्ने, तर कुनै प्रकारको असुरक्षाको भावना आफूलाई पनि आएन। अरू कसैले सतर्क हुनुपर्छ पनि भन्नेनन्। मैले 20,000 भारू ल्याएर अफिसमा बुझाउँदा सबै छक्क परे। फिल्डबाट त्यत्रो रकम हतपत कसरी पनि असुल गरेर ल्याउँदा रहेनछन्। अघिल्लोपल्ट रित्तो फर्केको बदला तिरेछु मैले। सँगै अर्को खुसी पनि कार्यालयमा आएर मलाई पर्खेर बसिरहेको रहेछ। मेरो सरुवा शाखा भद्रपुरमा र शाखा भद्रपुरबाट कृष्णराज पोखरेलको सरुवा इलाममा भएको रहेछ। कृष्ण र म एकै दिन नियुक्ति भएका थियौँ। मेरो 1 नम्बर र उनको 2 नम्बरमा नाम निस्केको थियो।
अत्यन्त मिलनसार साथी कृष्णले मेरो स्वास्थ्यको विषयमा गम्भीर भएर मेरा लागि उनले शाखा भद्रपुरबाट इलाम जान तयार भई म उनको ठाउँमा शाखा भद्रपुर सरुवा भएको थिएँ। म इलाम पुगिसक्दा सबैको मुखमुखमा मेरो सरुवाको समाचार थियो। सरुवाले म जति खुसी भए पनि इलामका साथीहरू भने खुसी थिएनन्। सबैभन्दा दुःखी भएका थिए मेरा सहवासी मित्र कमलेश तिवारी, दुर्गा भाइ र सानो केटो लेखनाथ। इलाम पुगेका केही दिनदेखि एउटै डेरामा बस्दै आएका तिवारीजी मलाई आफ्नै दाजु जस्तो मान्थे। उनलाई मैले आफूसँग राखेपछि इलामको मेरा सबै सम्पर्कमा उनी पनि आउन पाएका थिए। इलाम उनलाई पनि परदेश जस्तो लागेको थिएन। मेरो सरुवाको खबरले यी तीनैजना धेरै दुःखी भए। दुर्गा दाईको आफ्नै विदेशिने सम्भावना थियो। ऊ हिँडी लेखनाथलाई मैले पढाइदिन्थेँ भन्ने हाम्रो सल्लाह थियो। तिवारीलाई मैले नै कर गरेर दाङमा खुलेको कपास विकास परियोजनामा अधिकृतको आयोग भिड्न लगाएको थिएँ। इलामदेखि नै लीला दाहालको सिफारिस बोकेर दाङ पुगेका थिए तिवारीजी। उनको रिजल्ट राम्रै हुने सम्भावना थियो। उनी पनि चाँडै हिँड्न सक्थे। सबैको चाहना थियो मलाई छोडेर भाग्ने, तर उछिनेछु मैले नै सबैलाई। मेरो सरुवाको समाचारले इलामको साहित्यिक समाजले दुःख मनायो। 1.5 वर्षको मेरो इलाम बसाइको छोटो अवधिमा त्यहाँ हुन सकेको गतिविधि ऊर्जाशील थियो। विमल, विष्णु, धीरेन, मङ्केश, शिशिर, डम्बर, होम सबै साथीहरूले अरू केही समयसँगै बस्न पाएको हुन्थ्यो भने, तर फेरि उनीहरू सबैलाई मेरो स्वास्थ्य स्थितिबारे पनि थाहा थियो। राजेन्द्र सर र जुद्ध वैद्यले पनि यति चाँडै सरुवा गराएकोमा मसँग चित्त दुखाउनु भयो। नगर प्रतिभा विकास शाखा इलामले भव्य विदाई कार्यक्रम गर्यो। एउटा प्रशंसा पत्रसहित साहित्यिक भेलाको आयोजना भएको थियो। धर्मदाई, भरत भुर्तेल दुवैजना म हिँड्न लागेकोमा चिन्तित थिए। पछि भन्थे दुर्गा दाई, मलाई गाडी चढाएर फर्किसकेपछि साह्रै नराम्रो गरी रोए रे तिवारीजी। त्यो सुन्दा पछिसम्म पनि मेरो मनमा गाँठो परिरह्यो। आज तिवारीजी कहाँ छन् थाहा छैन। कपास विकास अधिकृतमा परीक्षा पास गरेर दाङ जाँदा मसँग शनिश्चरीमा एक रात बास बसेर बिदा भएका थिए। पछि कृषि शाखामा अधिकृत भएपछि धनकुटाबाट 2वटा पत्र पठाएका थिए। त्यसपछि हराएको मान्छे आजसम्म सम्पर्कमा छैनन्। दुर्गा दाई पनि त्यसको केही 6 महिनापछि 6 महिनाका लागि बेलायत गए। जाँदा एक रात मसँग बिताएका थिए। सानो केटो लेखु फेरि नामसालिङ फर्किएछ। मङ्सिर 5 गते म शाखा भद्रपुरमा हाजिर भए। को महत्त्वपूर्ण कुरा सम्झे झैँ एक दिन आमाले भन्नुभयो, साँच्ची कुमार बाबुका घरमा बसेका बेला एउटी आता भन्ने सतार्ने केटी थिए नि होइन? हो त थिए। किन? अस्ति दशैँपछि एक दिन त्यो दोकानमा आएकी थिए। आमाको कुराले म अचम्मित भएँ। त्यसले आमालाई कसरी चिनी? कहाँबाट आइपुगी होला यत्रो वर्षपछि? कस्ती थिए होला त्यो? एकाएक मेरो दिमागमा आताका बारेमा धेरै कुराहरू खजमचिँदै आए। मैले आमालाई सोधेँ, कहिले आएकी थिए? कत्री भएछ त्यो? ठुली आइमै भएछ नि, काली सतार्नी भएछ। त्यति अग्ली त होइन, अनुहार पनि हेरिनै नसक्ने हो, तर बोली चाहिँ साह्रै मिठो थियो त्यसको। सतार्नी भएर पनि हामी पहाडीले भन्दा शुद्ध बोल्ती रहेछे। तपाईँ हजुर लगाएर बोल्थी। मैले भने, सानैदेखि ठुला घरमा बसी, त्यहीँकी चालचलन सिकी। हेर्दा त्यस्ती भएर के गर्नु? साह्रै बाटी छ, कसैसँग नडराउने, आफ्नो कुरामा अडिरहने। आइमाई जतिसुकै बाठी भए पनि के हुन्छ र? लोग्ने मान्छेको फन्दामा परेपछि आइमाईको बाटोपन सबै कहाँ भाग्छ। बिहे गरेपछि छोरीहरू लाटिएको तँलाई के थाहा छ र? आमाले भन्नुभयो। के भन्थी त आता? कहाँबाट आइछे? के भन्थी? धुरुधुरु रुन्थी नि। मलाई आताका बारेमा थाहा पाउन मनमा नै हतार लागिसकेको थियो। यत्रो वर्षपछि आताको कुरा सम्झेर मलाई मेरो जीवनको सबैभन्दा संक्रमणकालको सम्झना दोहोरिएर आयो। त्यसले मलाई गरेको मद्दत र माया सबै सम्झना आयो। आमाले बताउनुभयो, 6 महिनाकी सुत्केरी रहेछे। एउटी राम्री छोरी पाएकी थिए, तर आमा छोरी दुवै हेरिन सक्न थिए। आताका खुट्टा अनुहार सबै सुन्निएको थियो। सानी छोरी ख्वाक ख्वाक खोकिरहन्थी। लुगा पनि थोत्रा पुराना थिए। कपाल कहिलेदेखि कोरेकी थिएन। त्यसले तपाईँलाई कसरी चिनिछ त? मैले बीचमा प्रश्न सोधेँ। झिर्केको दोकानमा 2 महिनादेखि भाँडा माझ्ने काम गर्दिरहेछ। एक दिन कुरै कुरामा तेरो कुरो चलेछ अनि झिर्केकी स्वास्नीले म भएको ठाउँमा ल्याएर चिनाइदिए। त्यसको अवस्था सुनेर मलाई साह्रै माया लाग्यो। आफन्त भन्ने कोही नभएकी टुरी केटी थिए त्यो। पहाडमा रमाएकै थिए, खुसी नै थिए। मधेस जान नपरे हुन्थ्यो भन्थे मसँग। आमाले भन्नुभयो, इलामबाट आएपछि केही समय कुमार बाबुको विचारनीको घरमा हजुरआमासँग बसेर पछि गोमनसरी केबी भट्टराईका घरमा गएर बसेकी थिए रे। उसलाई राम्रै थियो रे। घरधन्दा गर्यो, बडारकुडार गर्यो, चिया खाजा बनायो। घरभित्रकै कामले फुर्सद थिएन रे। त्यस घरमा एउटा कामी हली थियो रे। बिस्तारै त्यसैसँग हिमखिम बढ्दै गएछ र एक दिन दुवैले बिहे गरेछन्। बिहे गरेपछि दुवैजना कामबाट निस्केर अन्यत्र कतै गएछन्। धेरै दिनसम्म चारैतिर डुलेर फेरि फर्केर गोमनसरी नै पुगेछन्। सानो बस्ने घरको प्रबन्ध भएपछि त्यसै घरमा बसेर पुरानै घरमा काममा लागेछन्। केबी भट्टराईले चिया बगान लगाउन लगाएका थिए रे। यिनीहरू दुवै बगानमा काम गर्न थालेछन्। आफू गर्भवती भएको 5 महिनापछि एक दिन बिहानै उठेर हेर्दा लोग्ने ओछ्यानमा थिएन रे। बाहिर फेर कतै गएको होला भनेर सोचिछ, तर त्यो दिनभरि बेलुका र भोलि पर्सि पनि आएनछ। त्यसरी थाहै नदिई, झगडै नगरी, कुनै न्यूनै नभई त्यत्तिकै मान्छे हिँडेको हराएको देखेर छक्क परे भन्थे। गाउँमा कसैले त्यस्तो ऋणपान पनि नभएको, कोहीसँग झैझगडा पनि नभएको, अरू आइमाई केटीहरू पनि नहराएका, खालि उसको लोग्ने मात्र हराएको देख्दा साह्रै पिरलो मान्थे।
आमाले बताउनु भयो। आता भन्थे, मलाई काली नराम्री सतार्नी देखेर हिँडेको भए पनि राम्री केटी लगेको भए हुन्थ्यो। धन कमाउन टाढै जान्छु भनेको भए पनि सल्लैले गएको भए हुन्थ्यो। मान्छे धेरै नबोल्ने, काम गरिरहने, माया लाग्दो थियो। सानैमा आमाबाबु खसेको, मावलमा हुर्केको मै जस्तो टुहुरा थिए। कसैले साह्रो हकारी रोइहाल्लान् जस्ता थिए। गुमनसरीमा आएर 3 वर्षसम्म हली भएर बसेपछि त्यही घरकै सदस्य जस्तै भएका थिए। कतिजना मान्छे फेरिँदा पनि उनी चाहिँ मालिकहरूका भर पर्दा बनेका थिए। खाजा पुर्याउन जान्थे, पानी पुर्याउन जान्थे, कहिले हलोको सियोको पछि पछि मकैका बिउ झार्न जान्थे। उनी कम बोल्ने भए पनि मै धेरै बोलिरहन्थे। बिस्तारै मायाप्रति बस्दै गयो। एक दिन मैले नै बिहे गरौँ भने निकै दिनसम्म त्यस कुराको जवाफ दिएनन्, हाँसी मात्र रहे। ठुला घरको रहन्छन्, जहिले पनि भान्साको काम सक्न राति 9-10 बजिरहन्थ्यो। म चुलामा नगए पनि भाँडाकुँडा माझ्ने जिम्मा मेरै थियो। खाना खाइवरी सबैजना भित्र पसिसकेका थिए। म मात्र भाँडा माझिरहेकी थिएँ। उजेली रातमा म भाँडा माझिरहेको ठाउँमा आएर उनी उभिरहे। निकै बेर पछि सोधेँ, किन त्यहाँ उभिएको? गलेको मान्छे गएर थपक्क सुत्नु नि। तिनले भने, तिम्रो साथी आएको, एक्लै रछ्यानमा डर लाग्दैन? के को डर यत्रो घरमा? त्यो दिन उनी धेरै बेरसम्म के कुरा गरिरहे मसँग। भाँडा पखाल्न पानी हालिदिए। सफा गरेका भाँडाहरू दैलाको ठेलासम्म ओसारिदिए। मैले भने, बिहे गरौँ भन्दा चाहिँ टेरपुच्छर नलाउने अनि अहिले यो के को माया देखाएको? त्यही त भनौँ भनेको, के साँच्चै मसँग बिहे गर्ने र त भनेको, नभए के खाँचो थियो त? त्यसपछि उनले मसँग बिहे गर्ने निदो गरे। उनले मालिकसँग आफूले पाउनुपर्ने पैसा मागेछन्। 2-4 दिन आफन्त कहाँ पुगेर आउन बिदा मागेछन्। मैले पनि मसँग भएका पेवा पैसाहरू भेला गरेँ। गाउँमा ब्याजमा लगानी गरेकी थिएँ। ब्याज उठाएँ। 2टा भाले थियो, बेचेँ। अनि एक दिन 4 बजे उठेर हामी राजमार्गतिर लाग्यौँ। कता जाने, कहाँसम्म जाने भन्ने केही टुङ्गो थिएन। जे भए पनि आफू बसेको ठाउँ, आफ्ना बाबुआमा सरहका मान्छेलाई ढाँटेर कोसँग निस्केर भाग्नु मनमा नराम्रो लागेको थियो। त्यो मान्छेको अनुहार हेर्थेँ, त्यसले मलाई पाल्नुपर्ने थियो। एउटा राम्रो गोरो अनुहार भएको पहाडे कामी केटो मेरो भाग्य थियो। जस्तै भए पनि म उ जस्तै राम्री थिइनँ, र पनि त्यसले मलाई के देख्थ्यो होला? राजमार्गबाट एउटा धरान जाने बसमा चढ्यौँ। बिहान 11 बजेतिर धरान पुग्यौँ। मैले जीवनमा कहिल्यै सनेश्वरी, दुलाबारी, काकडभिट्टा, बिर्तामोड र इलाम बाहेक कतै देखेकी थिइनँ। धरान त कति टाढा टाढा। त्यहाँ पुगेपछि हामी अलमल्ल पर्यौँ। अब कता जाने, के गर्ने? एउटा दोकानमा बसेर खानेकुरा खायौँ। उनले मलाई एक जोर राम्रा लुगा हालिदिए। गहना किन्न खोज्दै थिए। मैले मानिनँ। मलाई गहनाको रहर पनि थिएन। हामीले धरानका मन्दिरहरूमा पूजा गऱ्यौँ। जुन मन्दिरमा गए पनि उनी भित्र पस्न डराउँथे। मैले उनलाई सम्झाएँ, किन मन्दिरमा पस्न डराएको? देउता त सबैका हुन्। तिमीलाई यहाँ कसले चिन्छ र? कति राम्रो छौ, बाहुन छेत्री हुँ भनिदिनु नि। तर पनि मन खोलेर उनले भित्र पस्ने साहस गरेनन्। मैले सबै मन्दिरमा भित्रै पसेर पूजा गरेँ। उनी बाहिरै उभिएर नमस्कार गरिरहन्थे। एक हप्ता जति घुमेर एक दिन साँझ हामी टुप्लुक्क गोमनसरीमा उत्रियौँ। जता जता घुमे पनि हाम्रो जाने ठाउँ कहीँ रहेनछ। हामी आएको देखेर घरका मान्छे खुसी पनि भए, रिसाए पनि। बिहे नै गर्छु भनेको भए राम्रोसँग बिहे गरिदिन्थ्यौँ नि, किन भाग्नु पर्थ्यो? कति खोज्यौँ हामीले। लाज डरले केही बोलेनौँ। सबैले राम्ररी नै स्वीकार गरे। तर म गर्भवती भएपछि स्वात्तै हिँडेका मान्छे फर्केनन्। कसले के लगाइदियो, कसले के भड्काइदियो थाहा छैन। उनी हिँडेपछि मलाई साह्रै ठुलो आपत्ति पर्यो। काम गर्न नसक्ने भए। सबैले भरथेक गरे, सरसहयोग गरे। यो छोरी जन्मी, सुत्केरीबाट तग्रिनै गाह्रो होला जस्तो भयो। किनकिन मलाई त्यस ठाउँमा बस्नै मन लागेन। सबैले राम्रो गर्दा गर्दै, माया गर्दा गर्दै पनि अब मलाई त्यस गाउँमा बस्न मन लागेन। मलाई पहिलाभन्दा बेग्लै पाराले मान्छेले हेर्थे, कमिनेका आँखाले हेर्थे। अब त मेरो पानी पनि नचल्ने भएको थियो। बलको काम गर्न सक्दिनथे। आफ्नै साथीहरूले पनि जात काढे जस्तो लाग्न थाल्यो। मलाई कमिनी बनाएर तिनी कता गए। त्यसै पनि म सतारकी छोरी थिएँ। तर त्यस बेलासम्म मेरो पानी चल्थ्यो। सबैले मैले छोएको पानी खान्थे। तर अब म अछुत भइसकेकी थिएँ। त्यही पिरले मैले त्यो ठाउँ छोडेँ। यहाँ आएर पनि तल कुमार बाबुकोमा जान मन लागेन। अनि यहाँ होटलमा भाँडा माझेर बसेको 2 महिना भयो। दिनभरि चिसोमा बसेर भाँडा माझ्दा हेर्नु न, हातमा औलाका कापमा पानीले खाएर सबै घाउ भयो। खुट्टा सुन्निएका छन्। अनुहार पनि सुन्निएर डम्म हुन्छ कहिले त। यो छोरी पनि सधैँ बिरामी भइरहन्छे। तागतिलो खानेकुरा पाए पो खाओस्। दुध पनि त्यति आउँदैन, अगाउँदिने जस्तो लाग्छ। रोइरहन्छ। कार्यक्रम श्रुति सम्वेकमा अहिले वाचन भएको कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो थियो। आज 10औं श्रृंखलामा कृष्ण धरावासी कसरी साहित्य क्षेत्रमा उदाउँदै जानुभयो भन्ने प्रसंग आयो। कृषि विकास बैंकको जागिरमा पहिलो पल्ट फिल्ड जाँदाको अनुभव र साहित्यमा उहाँ लाग्दा बैंकले गरेको सहयोगको पनि प्रसंग आयो। आजको वाचनको अन्त्यतिर आएको आताको प्रसंग साह्रै नै मार्मिक थियो। बाँकी प्रसंग अर्को श्रृंखलामा आउने नै छन्।
हवस् त श्रुति सम्वेगमा आज वाचन गरिएको उपन्यास आधा बाटोबारे तपाईका केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। हाम्रो इमेल ठेगाना हो shruti@unn.com.np। आउँदो साता आजको दिन आजकै समयमा कृष्ण धरावासीको आधा बाटोको बाँकी श्रृंखला लिएर आउने नै छौं। त्यसअघि शुक्रबारको श्रुति सम्वेगमा पनि हाम्रो भेट हुने नै छ। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिकेसँगै अच्युत घिमिरे र म सजिता हमाल बिदा चाहन्छौ। शुभरात्रि।